त्यो अगाडि चाहिँ आउनुहुन्छ होला तपाईँ मुस्ताङतिर जानुहुन्छ नि त्यो अगाडि आउनुहुन्छ त्यो घोडा छ अरे छ अरे होइन छ गएको हामीले चाहिँ टुसा टिक्रा छौँ होइन उधर घोडा है और उधर घोडी तो हेलो गाइज कम ब्याक टु माई च्यानल। त आज चाहिँ हामी त्यो डाँडामा जान लागिरहेको छौँ त्यो डाँडाको चुचुरामा। हेलो यता हेर्नु न त्यो झोलाभरि हामीले चाहिँ खानेकुरा हालेको छौँ होइन त्यो टक्क गएर अब टक्क गएर खाइन्छ। म चाहिँ यहाँबाट निक्लिन लाग्छु क्या त्यही भएर यसो जारीवाला रोपेर हालिदिनु न भनेर त्यो पानी पर्ला जस्तो लाग्यो क्या पानी पऱ्यो भने त खत्तम हुन्छ नि होइन। यस्तो ठाउँमा नि यस्तो दामी दामी होटल खोल्दै फेरि यहाँ चाहिँ फाइनली हामी चाहिँ पहाड चढ्न सुरु गरिसक्यौँ है। अलि माथि गएपछि अलि अप्ठ्यारो आउला जस्तो छ ठाडै छ माथि देश तल यस्तो दामी छ। हाम्रो सर चाहिँ यस्तरी आइरहनु भएको छ क्यामेरा त राम्रो हात यार के हो पोको आइफोन भइदियो है पोको आइफोन नि त्यहाँबाट हाम्रो सरजीले देख्यो भने चाहिँ गाली खान्छ होला नदेखोस्। कस्तो दामी लाग्छ मलाई त्यो ठाउँ त आफ्नै गाउँमै यस्तै भयो नि। बाटो त बनाएर रहेछ त्यहाँ जस बाटो चाहिँ दामी बनाएर रहेछ होइन। हावा फेरि यस्तो मिठो त्यहीँ तल यस्तो गर्मी हुन्छ त्यहीँ तल त्यहाँ माथि चाहिँ यस्तो चिल हावा लाग्दिएको ल। अब माथि के हुन्छ ल थाहा छैन ल। माथि घोडा पनि छ अरे घोडा पनि हेर्नुपर्छ ल घोडा छोडा घोडा छ अरे होइन छ हामीले पनि देखा हो लाग्यो बोल्नै सक्दैन त अहिले थाकिसक्यो अब कतिखेर थाक्ने। अनि आज चाहिँ यहाँ गइसकेपछि म भोलि चाहिँ उति टाढा जान्छु अगाडिको रूपसे झरनामा। छ क्या त्यहाँ हो ल यतामा एडभेन्चर भइदिरहेको यस्तो डर लाग्दो ठाउँ अर्को खाजा माइ गॉड त्यहाँ त गहिरो छ क्या त्यो बिच जाने होइन के भयो हराए जानै पर्यो। आएमा अंदर लास्ट डे जस्तै हो होइन 3-4 दिनमा यहाँबाट काम बिरामी भएर लिन खोजिरहेको छु। त्यस पछाडि त्यसकै लागि अरे नि मेमोरी हुन्छ नि होइन क्यामेरा नि कति हल्ल्या हो। ए बस्नु न भने यहाँ त आइसित एउटा गीत याद आयो क्या लौ सुन लौ सुन बाटो आरे ए के भइगयो यस्तो डेन्जर भिड छ तल बनाउनु
कहाँ पुगिसक्यो फिलिली हिँड्छन् बाटो यस्तो खत्तम छ यस्तो ओह्रालोमा मरिन्छ क्या ओह्रालो झर्दा त रोक्नु न म लानु एक हातले उठाउनु पर्छ झारलाई सोचेको भन्दा चाहिँ अलिकति कम छ होइन उकालो भिडालो तर ठिक छ तै पनि सोचेको भन्दा कमै हो हिँड्न सकिला जस्तो लाग्यो भने तलबाट हेरेर चाहिँ हिँड्न चाहिँ सकिने खाले रहेछ तर बसेर खाने बानी लगाएर अलिकति हिँड्न सकेन रहेछ अरू सबै ठिक छ अहिले अब भरे बेलुका कतिको हुन्छ भन्ने उहाँ क्यामेराम्यान मिस्टर महेन्द्र साईजी क्यामेराम्यान मिस्टर महेन्द्र साईको जितको साथमा रामबाबु थापा भिड चढ्दै हामी सबैसँग माथि जाने कोसिस गर्छौँ 4 बजे 3 बजी 1 घन्टा अब 4 बजीसम्म माथि जाने कोसिस गर्छौँ त्यहाँबाट यसो यासा गुम्बाहरू छ कि छैन यसो हेरेँ त्यस पछाडि फेरि झर्छौँ मोबाइल यस्तो गर्दा नि हात दुखिसक्यो है त्यही हात लाउनु पऱ्यो यहाँ ततिर चाहिँ तल त मान्छेहरू अलिअलि हिँडेको थियो क्या बाटो रहेछ होइन माथि चाहिँ बाटो हिँड्छ क्या पुरै भिरमा पनि घाँसे मैदान के त्यो ठाउँमा चाहिँ अहिले त नै तर हिँड्नुपर्छ अरे पछि 4 महिनामा माथिसम्म हिँड्नुपर्छ अरे यहाँसम्म बाटो उता होला नि बाटो यो डाँडा पारी चाहिँ एकजना हाम्रो हामी बसिरहेको अहिले घरको गाई बाख्रा चराउन रहेछ होइन अहिले त्यहाँ पनि जान्छौँ हामी यो झार चुड्यो भने पो तल्लो गरेर पुग्यो तल्लो गरेर होइन तल्लो राम स्ट्रगल बिहाइन्ड द भिडियो तलतिर पुग्छ यहाँ छोड्यो भने अहिलेको यहाँ वेदरको अवस्था चाहिँ यहाँ पानी पर्न लागिरहेछ तर पानी परे पनि हामी चाहिँ पुरा रेनकोटको साथमा आउँदै जाने रेनकोट टोपी सोपी लाउने कुत्रुक्क बस्ने पानी परेदेखि अनि जुगा लाग्छ लाग्दैन त्यो नि हेर्नुपर्छ यति माथि नलाग्नु त हेर त जति माथि आयो त्यति माथि देख्छु त म त सगरमाथा चढे जस्तो फिल हुन्छ है क्या हो मात्रै हो झाडीले त्यो घाँस बराबर हिउँ हामी आरोहण गर्दा त्यो अहिले चाहिँ कस्तो ठाउँमा आयो भने हेर्नु न आफै बस्यो भए त्यस्तो देखायो त ओहो यो रुप्से झरना हो होइन मुस्ताङको जाने बाटोनिर यतापट्टि यहाँनिर यो घाँसा यतापट्टि घाँसा छ यस्तो यो चाहिँ डेन्जर छ भ्यू चाहिँ है हामी चाहिँ त्यो माथिसम्म जाने भन्ने प्लान थियो तर अलि पानी पर्ला जस्तो छ अवस्था चाहिँ तैपनि अहिले त्यो अगाडिको डाँडा जाउँ अलिकति त्यहाँ सम्म रहेछ त्यो सम्म ठाउँमा बसिसकेपछि चाहिँ हेर्छौँ हामी कस्तो छ माथि जान सक्ने हो कि नसक्ने खाजासाजा लिएर छौँ खाजासाजा खान्छौँ त्यसपछि खाजासाजा खाइसकेपछि चाहिँ हामी हेर्छौँ कस्तो हुन्छ अवस्था होइन अनि यताउता मिल्यो भने चाहिँ हामी चाहिँ माथि पनि जान कोसिस गर्नेछौँ र भिडियोमा पनि देखाउँछौँ भिडियो क्वालिटी जस्तो नराम्रो भए पनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला युट्युबमा हुनुहुन्छ भने टिकटकमा हुनुहुन्छ भने हेर्नु होला अन्तमा हाल्दैन होला सायद यहाँ चाहिँ ल यस्तो भिडमा एउटा बाटो हिँडिएन क्या एउटा बाटो राम्रो हिँडिएन अब चाहिँ अलिकति ठिक बाटो छ हाम्रो सरजी अगाडि हिँडिरहनु भएको छ अब हामी खाजासाजा खान्छौँ उकालो चढ्न सकिन्छ भने उकालो चढेर अझै माथि गएर अझै अर्को भ्यू देखाउन खोज्छौँ अब सकिएन भने चाहिँ सकिएन के गर्ने पहिलोचोटि घारी यार
त्यस्तो त्यहाँतिर एउटा गाडी छैन क्या, नत्र त हिँड्नै सक्दैन होला हामी। यहाँतिर चाहिँ यति गाडी रहेछ, तर डाँडो छ, डाँडोबाट यसो भिडियोहरू बनाऊँ भनेको होइन। यहीँ भने क्या टुसा छ भनेको। कहाँ छ चाहिँ कहाँ? ए रहेछ टुसा छ भन्ने सुनेको थियो। टुसा पनि लैजाउँ यसो, तलतिर खाना हुन्छ। टन्नै छ कि है? टिप्नु न एक बोरा हाल्ने नि, झोलाभरि त लगिदिउँ न होइन। तपाईँ त्यो टिप्नु, म चाहिँ यता भिडियो बनाउँछु है। वाउ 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 वाउ, म नि पहाडकै मान्छे हो, तर यति बेस्ट भ्यू त कहिले देखाएको थिएन हो। ओ माई गड, 360। फाइनली गाइज म चाहिँ यहाँबाट माथि गए पनि नगए पनि देखिने भ्यू यति नै हो भन्ने ठाउँमा ठ्याक्कै आइपुग्यो होइन। घोडा उहाँ रहेछ, घोडा 360 भ्यू। आम्मामा आउँदो रहेछ त भ्यू त फेरि। ठाउँ पनि पुरा काली लाग्दो पाराको। आमामामा हाम्रो त्यहाँ सरजी चाहिँ अब हाम्रो गाउँको एउटा सरजी चाहिँ उहाँ घोडा चढाइरहनु भएको रहेछ। घोडा चढा नि त्यो रहेछ होइन। अनि यहाँ बाख्राहरू पनि आउँदो रहेछ यहाँसम्म नि। यताबाट आयो भने चाहिँ हामी सजिलो हुन्थ्यो होला, यहाँ सजिलो रहेछ बाटो। त्यहाँबाट हामी आयो, मैले अगाडिबाट अलिक अप्ठ्यारो रहेछ। दामी छ है छेउस, सब डेन्जर छ ठाउँ। आउनु होला भनौँ भने आउनु सक्नुहुन्न तपाईँहरू यहाँ 100%। यो गाउँ तपाईँहरू चिन्नुहुन्न, यहाँ पर्यटकीय स्थल पनि होइन। पहिलो कुरो त्यो अगाडि चाहिँ आउनुहुन्छ होला तपाईँ, मुस्ताङतिर जानुहुन्छ भने त्यो अगाडि आउनुहुन्छ। त्यो मेन हाइवे हो, त्यही बाटो जानुहुन्छ तपाईँ यतातिर मुस्ताङतिर। यो मुस्ताङै भनौँ न है, नजिकै छौँ। भ्यू यस्तो डेन्जर छ। मेरो गाउँमा पनि, मेरो आफ्नै गाउँमा भए पनि यतिको भ्यू चाहिँ छैन क्या मेरो गाउँमा। यहाँ चाहिँ गाडी छ, टुसा टिप्छौँ, अगाडि जान्छौँ, अनि हामी फर्किन्छौँ नि होला। अब योबाट माथि जानु नजाने एउटै हो जस्तो यसो हेर्दाखेरि। यो अगाडिको यो डाँडा छ नि, जान्छु होला गयो भने। त्यो फाइनली डाँडाको भ्यूमा हाम्रो ट्याक्क यो चाहिँ नदेखाउँ। दिउ चाउचाउ बिस्कुट हाम्रो साजी आउनु भयो उहाँ पनि है। फेरि देखिहाल नदेखाउने चिज क्या यो चाहिँ, देखिहाल्यो होइन। त फाइनली गाइज हामी चाहिँ होइन यस्तो लगभग टपै भनौँ होइन। अहिले त्यो टपै छ होइन। लगभग अब तपाईँको 50-100 मिटर भनौँ न माथि गयो भने टप पुगिन्छ। तर हामी जान्नौँ होला होइन। अलिकति ठाडै भिड पनि छ, प्लस टाइम पनि रात पर्न आँटिसक्यो। तपाईँको रात परिसकेपछि चाहिँ अब यहाँबाट तल जान सक्ने सम्भावना अलिक कमै छ होइन। त्यही अब अलिकति अप्ठ्यारो पनि हुन्छ हामीलाई। तपाईँ देख्न सक्नुहुन्छ हामी कति माथि आइसक्यौँ भने त यहाँबाट हेर्न सक्नुहुन्छ क्या। हामी जानु पऱ्यो वहाँ आउँदो होइन, वहाँ बेसमा हो। यो भिड देख्नुहुन्छ, अब यस्तो भिडमा चढ्नुपर्छ होइन। त्यही भएर हामी चाहिँ अब यहाँबाट माथि त्यहीँ पुग्नु पऱ्यो होइन। त्यहीँसम्म चाहिँ हामी जान सक्दैनौँ होला। अब हामी चाहिँ ठ्याक्क यहाँ एउटा वन छैन होइन, यता एउटा वन छैन। तर अब हामी चाहिँ वनमा जान लागिरहेको छौँ होइन। यहाँनिर यो वनभित्र जान्छौँ। प्लस त्यहाँ निगालाको टुसाहरू, 1 सेकेन्ड, निगालाको टुसाहरू खोताल्छौँ। अनि खोतालिसकेपछि प्लस कस्तो डर लाग्दो हो वन पनि। है त हेरौँ, हेर्नु नि ठिकै हो त्यो त। अम्बो त के हो यार, अचम्म त अँध्यारो। अनि हामीले चाहिँ यार भालु पनि आउँछ भन्ने सुनेको थियौँ। भालु चाहिँ अब खै अब त्यस्तै होला। उषा मैले एउटो भेटाइराखेन यार। के होला के अप्ठ्यारो हुने? भिड छैन रहेछ। फाइनली अहिले धेरै छ जस्तो है यहाँ चाहिँ। ल
तीनटा भेटा यहाँ आइसकेपछि यस्तो चाहिँ काट्नु पर्ने रहेछ कि यसलाई पनि है तो हेलो गाइज फाइनल्ली हामी चाहिँ अब माथि आइयो हो यहाँ 2-3 भिडियो होइन चिल्लाइ बनाइदिएको पुरा घाँटी बसिगयो होइन स्वर पनि गएको हामीले चाहिँ यहाँ टुसा टिपेका छौँ होइन यत्रो बित्ति टुसा टिपेर यति एउटा सानो प्लास्टिक भर्यो अनि म खाँदैछु माउन्टेन ड्यू डर्की माथि होइन यो स्प्राइट रहेछ होइन स्प्राइट सबै ठिकै छ अब स्वर सुकिया छ अब स्वर कहिले आउँछ थाहा छैन अब तल पुग्न पनि छ हामी चाहिँ एकछिनमा पुग्छौँ अब बाई बाई गाइज अब तल घोडा पनि छ होला सायद त्यहाँनिरसम्म पुग्दाखेरि रात परेन र मतिर भएन भने भिडियो बनाइन्छ होला नत्र त्यतिको लागि बाई बाई देखिन्न मान्छे यार देखिएन कि मधुरो देखियो के ल भाइ तो गाइज घोड़ा देखो गाइज घोड़ा मोटा मोटा घोड़ा इधर घोड़ा है और उधर घोड़ी ये देखो नाइस नाइस